अब त्यही कुलमानलाई राधा ग्यावालीले चाहिँ चिलिमेमा चाहिँ पत्याउनु भएन, मध्य भोटिगसीमा बनिरहेको प्रोजेक्टमा पत्याउनु भएन, तर प्रचण्डले ल्याएर चाहिँ बनाइदिनु भयो, त्यहाँ वातावरण बनाइदिनु भयो। त्यो हेर यो प्रचण्डे चोर भनेर भन्नको निमित्त त्यही मान्छे तयार हुन्छ। एकातिर त्यो जसले कुलमान भन्ने मान्छे जन्मायो त्यसको बाउलाई फटा भनेर उसलाई महान भनेर हिँड्छ मान्छे। भागवतमा पनि एउटा कुरा भन्दा रहेछ, सबभन्दा अप्ठ्यारो धर्म भने चाहिँ सेवा धर्म अरे कि। सेवा गरेर जब हिँड्छु भन्नुहुन्छ नि, आनन्दले बस्छु एउटा पेसा गर्छु भने त कुलमानजीलाई कति आनन्द भयो त। जागिर टन्न खानु नि भयो हैन, अलिअलि म्यानेजमेन्ट त्यही सरकारले दिएको म्यानेजमेन्ट अरूले भन्दा अलिकति राम्रो गरिदिनु भयो। उहाँ त उज्यालो नेपालको अभियन्ता। अब हामीलाई केही लिनु छैन, जागिर खास छैन, केही छैन, अर्को ढङ्गले आफ्नो जिन्दगी धान्नको निमित्त दुईटा सङ्घर्ष लगातार गर्नुपर्छ। आफ्नो जीवन धान्ने सङ्घर्ष गर्नु पर्यो, थोरै गर्नु पर्यो, धेरै राजनीतिमा लाग्नु पर्यो। उता फर्केन, यता हेरेन, त्यो काम पुर्याएन, ऊ काम पुर्याएन। यी सारा कुरा तपाईँले जब चाहिँ समाज सेवामा इन्ट्री हुनुहुन्छ त्यसले तपाईँलाई समस्या खडा गर्छ, पैदा गर्छ। यी सारा कुराहरूप्रति तपाईँले फेस गर्न सक्छु, म फेस गरेर हिँड्छु। यो आइपर्ने कुराहरूमा सारा संसारमा तपाईँ नेता बन्न जटिल कुरा हो, यहाँ सजिलो जस्तो बनाए तर जटिल कुरा हो। तपाईँ हजार हजार डक्टरहरू पैदा गर्न पर्यो भने राज्यले चाह्यो भने 2-3 वर्षमा पैदा गर्न सक्छ, इन्जिनियर पैदा गर्न सक्छ, टेक्निसियनहरू पैदा गर्न सक्छ। तर एउटा पनि राजनेता हामीले निर्माण गर्नको निम्ति वर्षौं धेरै ठुलो त्याग तपस्या र बलिदानबाट मात्रै पैदा हुन्छ। फुत आउनेहरू फुत हराउँछन्, यो कुरा लेखेर राख्नुहोस्। तर तपाईँले जति मेहनत गर्नु भएको छ त्यति नै धेरै तपाईँको चाहिँ अगाडि बढ्नको निम्ति तपाईँलाई हुन्छ। तपाईँलाई अहिले सारा फलानुको नाम आइसक्यो, मेरो उमेरमा मेरो नाम किन आएन भन्ने तनावतिर तपाईँ नलाग्नु। त्यो तनावमा लाग्नु भनेको तपाईँ धेरै छिटो फेरि त्यो झर्नु पनि हो। तर तपाईँ यो आफ्नो ऊर्जाको बेलामा पिपलको जस्तो जरा तपाईँले सारातिर फैलिनु भयो भने नि तपाईँ 1000 वर्ष खडा हुनुहुन्छ, 1000 वर्ष मौलाई राख्नुहुन्छ, 1000 वर्ष मान्छेले शीतलता लिइराख्छन्, 1000 वर्ष तपाईँ त्यो एउटा चौतारीमा हरेक यात्रीलाई चाहिँ शीतलता दिने व्यक्तिको रूपमा तपाईँ खडा हुन सक्नुहुन्छ। यो कुरा सधैँ याद गर्नुहोस्। र तपाईँले कुनै पनि दिन आज यो पार्टीको कहीँ न कहीँ तपाईँले मार्ग बनाएर आउनु भएको छ, यहाँबाट तपाईँ विचलित नहुनुहोस्। यहाँ नेता कार्यकर्ताहरूको तपाईँ हामी कहिलेकाहीँ हुन्छौँ, नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुनुहुन्छ। तपाईँले यात्रालाई के बनाउने, यात्रालाई तपाईँले पोजिटिभ कुरा समातेर हिँड्नुहोस्।